You are watching Church TV. Subscribe today. प्रिय दर्शकवृन्दहरु तपाईलाई चर्च टिममा स्वागत छ। म थोमस बोगटी। अहिले सामाजिक सञ्जाल तथा विभिन्न गैर इसाई मिडियामा एउटा बहिनीको नाम धेरै चमकिरहेको छ। उहाँको नाम हो सोनाले पुन मगर। टियुबाट उहाँले समाजशास्त्र अथवा मानवशास्त्रमा अध्ययन गरिरहनु भएको छ भने उहाँले थियोलोजीमा एमडी गरिरहनु भएको छ। हामी उहाँसँग चर्चा र परिचर्चा गर्नेछौँ राहत वितरणको कार्यक्रम सम्बन्धी, कस्ता खालको चुनौतीहरू आए, उहाँलाई के कुराले प्रेरित गर्यो, अनि त्यसपछि उहाँले इसाई समुदायलाई र गैर इसाई समुदायलाई के भन्न चाहनुहुन्छ भन्ने कुरा पनि हामी सुन्न प्रयास गर्नेछौँ। र यो कोरोना भाइरसले गर्दाखेरि नेपालमा करिब आजसम्म गरेर 43 दिनसम्म लकडाउन भइसकेको छ। र यो लकडाउनको समयमा दाङ जिल्ला लगायत नेपालका विभिन्न जिल्लाहरूमा निरन्तर तपाईँले देख्न सक्नुहुन्छ कि मानिसहरूले खाना पाइरहेका छन्, लाउन पाइरहेका छन्, किनभने संसारभरि अहिले आर्थिक मन्दी भइरहेको छ। र यस्तो समयमा सोनाले बहिनीले लगातार राहत वितरण गर्दै आउनुभएको छ। हामी उहाँसँग केही छलफल गर्नेछौँ, तर त्योभन्दा अगाडि म तपाईँहरूलाई उहाँको जीवनको केही महत्त्वपूर्ण पक्षहरू देखाउन चाहन्छु। उहाँको केही फेसबुक पेज छ, तपाईँ देख्न सक्नुहुन्छ। यो फेसबुक पेजलाई तपाईँले लाइक गर्नुहोस्। यदि तपाईँ उहाँसँग साथी बन्न चाहनुहुन्छ भने तपाईँले उहाँलाई चाहिँ फेसबुक प्रोफाइलमा गएर उहाँलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस्। र यदि तपाईँ उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले अवश्य पनि उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिले हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँहरूले ध्यानसित सुनिदिनु होला सुरुदेखि अन्त्यसम्म। र यदि तपाईँले पहिलोचोटि चर्च टिभी हेर्नुभएको छ भने चर्च टिभीलाई तपाईँले सब्सक्राइब गर्नुहोस्। र चर्च टिभीमा पब्लिस भएका भिडियोहरू निरन्तर तपाईँ जानकारी पाउन चाहनुहुन्छ भने त्यहाँ बेल आइकन दिएको छ, त्यो बेल आइकनलाई तपाईँले दबाउनुहोस्। त्यही छ खुसी हजुर, धन्यवाद। सोनाले जी, तपाईँलाई जय मसीह, स्वागत छ चर्च टिभीमा। हजुर, अहिले हामीले देखिरहेका छौँ कि तपाईँको यो राहत वितरणको जुन कार्यक्रम छ अथवा तपाईँको जुन दयाको काम तपाईँले गरिरहनु भएको छ त्यो चाहिँ एकदम सेकुलर मिडियाले पनि कभर गरिरहेको छ, न्युज पेपरदेखि लिएर युट्युबदेखि लिएर धेरैले कभर अप गरिरहेको छ। अनि त्यहाँपछि चर्च टिभीले पनि तपाईँसँग चाहिँ सोध्न चाहन्छ अथवा तपाईँलाई चाहिँ कसरी चाहिँ राहत वितरण गर्ने उत्तरायण आयो भनेर सोध्न चाहन्छ। तर त्योभन्दा पहिला चाहिँ म तपाईँलाई सोध्न चाहन्छु कि तपाईँको अलिकति तपाईँले बाल्यकालको बारेमा कुराकानी गर्नुभएको थियो कि तपाईँ चाहिँ कसरी चाहिँ यो समाजसेवा गर्न मन लाग्छ भनेर, एकचोटि तपाईँले आफ्नो बाल्यकालको अनुभव बताउनुहोस् न हामीलाई। हजुर, कस्तो भने म समाजसेवामा चाहिँ मलाई पहिलेदेखि नै अरूलाई सहयोग गर्नुपर्छ भन्ने त्यस्तो मलाई इन्ट्रेस्ट थियो होइन। हजुर हजुर, पहिल्यैदेखि नै हो। अनि अब अरूको दुःखलाई बुझ्नु, आफू पनि सानैदेखि अब त्यस्तो दुःख कष्ट सङ्घर्षहरूसँग झेल अनि त्यही भएर चाहिँ मैले कस्तो लाग्छ भने अब आफै पनि अब मानव भएर अरूको दुःख बुझ्नुपर्छ अनि आफूले भएको जस्तो पीडा अरूलाई पनि हुन्छ अनि भन्ने कुरा मलाई राम्रो छ। त्यही भएर सानैदेखि अब त्यतै अलिकति चिन्तनशील मान्छे पनि हो अनि अरूको लागि धेरै चिन्ता गर्ने, अरू कसैलाई चाहिँ दुःखमा देख्यो भने चाहिँ यसरी सहयोग गरि आइदिएको मान्छे हो। र म पहिला पनि स्कुल पढ्ने टाइममा अब एकजना साथीलाई एकदमै गाह्रो थियो अनि उहाँ एकदमै गाह्रो भएको समयमा चाहिँ उहाँले एउटा बुकको खाँचो थियो तर उहाँ बुक किन्ने एउटा सिचुएसनमा पनि हुनुहुन्थेन होइन। अनि त्यो साथी म 8 क्लासमा पढ्दाखेरि हो, म त्यति बेला 13 इयर्सको थिएँ होइन। त्यो चाहिँ उडिसामा हुँदाखेरि हो, मेरो मम्मी बाबा सबैजना नेपालमै बस्नुहुन्थ्यो, म उता ठुली मम्मीसँग बसेर पढ्थेँ त्यो टाइममा नै। अनि त्यसरी चाहिँ बिचरा उसलाई साथीको कन्डिसन देखेपछि चाहिँ मलाई एकदमै स्कुल छुट्टी भएर चाहिँ म घर गएँ अनि घर गएर पनि धेरै उसकै बारेमा सोच्दै गएँ साइकलमा अनि बिचरा उसलाई खाँचो छ कसरी सहयोग गर्न सकिन्थ्यो होला भनेर अनेक त्यो प्रश्नहरू हृदयमा आयो होइन। के कस्तो आइडिया निकाल्न सकिन्छ भन्ने धेरै कुराहरू सोचेँ। पछि लास्टमा म त्यहाँको पैसाहरू थियो अनि त्यो पैसाहरू लगायत मैले त्यहाँ जम्मा गरेँ, कलेक्ट गरेर चाहिँ फेरि अरू साथीहरूलाई पनि मैले आफूभन्दा सिनियर 9th इयरमा पढ्ने दादा दिदीहरूको क्लास रुममै गएर मैले चाहिँ अगाडि उभिएर सबैजनालाई यस्तो साथीलाई गाह्रो छ प्लिज तपाईँहरूले आफ्नो एक दिनको खाजा कटाएर भए पनि सहयोग गर्नुपर्छ अनि भनेर मैले सबैजनालाई भनेपछि भोलिपल्ट सबैजना अनि आउनुभयो। दादा दिदीले 1 पैसा 2 पैसा सिक्काहरू आफ्नो खाजा नखाएर जम्मा गर्नुभयो। सबैजनाले जम्मा गरेपछि चाहिँ त्यो पैसाले चाहिँ हामी बुक किनेर चाहिँ त्यो साथीलाई हस्तान्तरण गर्यौँ के। हजुर, अनि
त्यसरी चाहिँ हजुर त्यसरी चाहिँ त्यहाँदेखि नै अब बिस्तारै बिस्तारै अब सङ्घर्ष म सानैदेखि नै अब यसरी नै सङ्घर्ष गर्दै आइरहेको मान्छे हो होइन त्यसरी मलाई आफै पनि दुःख कष्ट समस्याहरू चुनौतीहरूसँग झेल्दै आइरहेको कारणले गर्दाखेरि मलाई कस्तो लाग्छ नि मलाई भएको जस्तो पीडा चाहिँ अरूलाई पनि हुन्छ त्यसरी कारणले गर्दाखेरि चाहिँ म दुःखमा भए पनि अभावमा भए पनि मैले अरूलाई हेर्नुपर्छ सहयोग गर्नुपर्छ समाजकारीहरू समाजमा यस्ता थुप्रै मानिसहरू छन् बिचरा जो दुःखमा छन् पीडामा छन् अभावमा छन् त्यस्ता मानिसहरूको बिचमा चाहिँ मैले केही हुनुको लागि आफू अभावमा भए पनि गर्नुपर्छ भने त्यसको चाहिँ यो स्कुल लाइफदेखि नै आइरहेको हो। हजुर अब तपाईँको अलिकति छोटो परिचय बताउनुहोस् तपाईँको चर्च कुन चर्च जानुहुन्छ होइन अनि त्यहाँपछि तपाईँ के पढ्दै हुनुहुन्छ त्यो अलिकति हामीलाई अलिकति परिचय दिनुहोस् त तपाईँको बारेमा। अहिले चाहिँ म कस्तो भने मेरो घर चाहिँ अब नाम चाहिँ सोनाली कुन मगर तपाईँहरूलाई थाहा नै छ होइन हजुर म चाहिँ अहिले स्टडी चाहिँ म त्रिभुवन विश्वविद्यालयमा अब मानव शास्त्रबाट अब मास्टर गरिरहेको छु स्नातकोत्तर अनि त्यस सँगसँगै म अब मास्टर अफ डिभिनिटी एमडिप चाहिँ मैले ईश्वरशास्त्र थियोलोजी पनि पढिरहेको छु होइन हजुर अनि चर्च चाहिँ म सुन्दर ढोका चर्च ललितपुरको सुन्दर ढोका चर्चमा म त्यहाँ चाहिँ वर्सिप टिममा छु होइन मेम्बर हजुर अनि त्यसपछि त्यो लगाएर त चिल्ड्रेन मिनिस्ट्रीमा चिल्ड्रेन बच्चाहरूलाई पनि म हेर्ने गर्छु होइन हजुर हजुर त्यसपछि चाहिँ अनि अरू अरू चाहिँ यतातिर आयो भने चाहिँ दामको लम्बी प्रशंसा मण्डली छ अनि यहाँ पनि म समस्या समितिमा यसरी गर्ने गर्छु पार्टिसिपेट हजुर अरू लेडिजहरू चाहिँ यो समयमा टिकटकको भिडियोहरू बनाएर हालिरहेका छन् त्यस्तै गरी तपाईँको चाहिँ लाइभ भिडियोहरू बनाएर हालिरहेका छन् गीतहरू गाएर हिँडिरहेका छन् मेकअप भिडियोहरू बनाइरहेका छन् र तर तपाईँ चाहिँ एउटा समाजसेवा गर्दै हिँड्नु भएको छ रात वितरण गर्दै हिँड्नु भएको छ तपाईँ चाहिँ होइन र तपाईँ अलिकति सिरियस हुनुभएको छ यो समयमा किनभने धेरैजना मानिसहरू पीडामा छन् अलिकति यो दाङमा चाहिँ तपाईँलाई कसरी चाहिँ जाने उत्प्रेरणा भयो त्यहाँ राहत वितरण गर्ने कुरा हामीलाई अलिकति बताउनुहोस् किनभने अरू ठाउँमा त राहतको खाँचो थियो नि त दाङमै नै गएर चाहिँ तपाईँले किन राहत वितरण गर्नुभयो किनभने मेरो होम टाउन भनेको चाहिँ दाङमै हो होइन दाङ लमैमै छ मेरो होम टाउन होइन अनि म अहिले विशेष चाहिँ योभन्दा पहिला चाहिँ म अहिले त्रिभुवन युनिभर्सिटी गभर्मेन्ट सरकारी होस्टेलमा बस्छु होइन हजुर अनि लकडाउन भइसकेपछि चाहिँ अब होस्टेलमा कसरी बस्ने सबैजना साथी घर जानु भयो म एक्लै हुने भयो होस्टेलमा एक्लै बस्नु पनि भएन होइन अनि यो लकडाउन हुन्छ भन्ने कुरा भएर सबैजना घर जानु भयो भने एकजनाको लागि मात्रै पनि होस्टेलमा खाना पाक्दैन अनि त्यसपछि फेरि अनि अब उतै मेरो सुन्दर ढोका चर्चको मेरो पास्टर आमा पास्टर बुवाले पनि मलाई यही चर्चमा बस्ने अनि यही बस्छ तिमी हामी तिमीलाई यही एउटा रुम चाहिँ व्यवस्था गरिदिन्छौँ भन्नुभएको थियो पास्टर पास्टर आमाले तर चाहिँ म कस्तो भने मेरो फ्यामिली अब बुवा मम्मी यतै हुनुहुन्छ फ्यामिलीहरू सबैजना यतै हुनुहुन्छ घरमै दाङमै होइन अनि त्यही भएर मलाई कस्तो लाग्ने यस्तो कोरोनाको टाइम छ अनि घरमा जान्छु अनि मेरो बहिनी छ भाइहरू छ सानो सानो अनि मैले आफ्नो फ्यामिलीलाई पनि केयर गर्नुपर्छ त्यही सँगसँगै होइन मैले त्यस्तो कुराहरू आयो कि हृदयमा हजुर त्यसपछि म घर आएँ अनि घर आइसकेपछि चाहिँ अब यता दाङमै अघि घर आइसकेपछि यदि म उदय काठमाडौँतिर भए त म उदय नै सामाजिक सेवा कार्यमा लाग्थेँ होला तर म घर आएको कारणले गर्दाखेरि चाहिँ अहिले म यतै दाङ एरियामै मैले यसरी चाहिँ सामाजिक सेवा कार्य गरिरहेको छु। हजुर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु कि मेरो ठुलो मम्मी र ठुलो ड्याडी पनि हाम्रो सुन्दर ढोका चर्चमा जानुहुन्छ यो कुरा चाहिँ याद गर्नु होला होइन अनि अर्को कुरा चाहिँ मलाई बताउनुहोस् कि हामीलाई बताउनुहोस् कि तपाईँले दाङमा चाहिँ अहिलेसम्म कतिजना मानिसलाई तपाईँले चाहिँ राहत वितरण गर्नुभयो कस्ता खालको मानिसलाई तपाईँले राहत वितरण गर्नुभयो अनि के के चाहिँ दिनुभयो त्यो ती व्यक्तिहरूलाई त्यो हामीलाई अलिक बताउनुहोस् न। हजुर रातमा चाहिँ भन्नुपर्दा अब अहिलेसम्म चाहिँ लगभग 200 जति परिवारलाई चाहिँ राहत वितरण गरिसकेको छु होइन सबैभन्दा ठुलो म चाहिँ अहिले यो समयमा धेरै मैले गरिब दुःखीहरूको लागि निरन्तर रूपमा प्रार्थना गरिरहेको छु किनभने आज मलाई कस्तो लाग्छ भने मलाई आफ्नो लागि भन्दा पनि अरूको लागि धेरै फिक्री छ अब मानव अब धेरैजना अब होला नि त मानिसहरू अब टिकटकमा अब दुनियाँ गीत गाउने अनि त्यसरी चाहिँ सोसियल मिडियामा व्यस्त हुनुहुन्छ होला तर आज यो म किन सामाजिक कार्यमा यसरी अग्रसर छु भने प्रभुले पनि बचेर भन्नुभएको छ आफ्नो छिमेकीलाई आफैले चाहिँ प्रेम गर भनेर होइन अनि
त्यसकारणले गर्दाखेरि चाहिँ अहिले म यो सामाजिक सेवा कार्यमा लागिरहेको छु, किनभने अब कति बेला मान्छे हरेक समयको सदुपयोग गर्नुपर्छ भनेर हामीलाई बच्चाले सिकाउँदछ। अनि त्यस कारणले आज हामी जति जस्तै काम गर्नुपर्छ भनेर पनि हामीलाई बच्चाले सिकाउँछ। त्यसैले आज चाहिँ हामी कृषको छोराछोरी भएर आज समाजमा चाहिँ हामी एउटा उदाहरणीय छोराछोरी बन्नुपर्छ भन्ने चाहिँ यसरी चाहिँ प्रभु चाहिँ मेरो हृदयमा बोल्नुहुन्छ। र चाहिँ मैले निरन्तर रूपमा चाहिँ गरिब दुखीहरूको लागि प्रार्थना निरन्तर रूपमा गरिरहेको छु। म रोई रोई म प्रार्थना गर्छु गरिब दुखीहरूको लागि निरन्तर रूपमा, अनि प्रभु तपाईँको छोराछोरी भोग होला, प्रभु जुटाउने केवल तपाईँ मात्रै हुनुहुन्छ भनेर म यसरी प्रार्थना गर्छु। र यसरी प्रार्थना गर्दा चाहिँ अनि मैले चाहिँ रात चाहिँ वितरण फर्स्टमा चाहिँ रात वितरण गरेँ, कति तपाईँको 40 घरधुरले रात वितरण गरेँ होइन, 4 नम्बर मेरै वार्डमा गरेँ अनि त्यो चाहिँ मैले व्यक्तिगत तर्फबाट वितरण गरेँ। त्यसपछि फेरि 3 नम्बर वडामा चाहिँ अब यो अभियान जुन मैले चलाएको अभियान थियो, यो अभियानलाई चाहिँ विशेष गरेर हामी पनि साथ दिन्छौँ भनेर चाहिँ यसरी चाहिँ युएसएका पास्टर हुनुहुन्छ नासिनल मगर भन्ने, उहाँ पास्टर भाइले चाहिँ सहयोग गर्नुभयो, 75,000 सहयोग गर्नुभयो। र जति उहाँले 100% सहयोग गर्नुभयो, 100% नै मैले 3 नम्बर वार्डमा चाहिँ अति गरिब विपन्न परिवारको 50 परिवारलाई चाहिँ 25 केजीको चामल अनि त्यसपछि तपाईँको 2 केजी दाल र 1 लिटर तेलको हिसाबले 50 घर परिवारलाई चाहिँ मैले वितरण गरेँ होइन। अनि त्यस्तै गरेर त्यही स्केलमा चाहिँ मैले 3 नम्बर वडामा अनि 4 नम्बर वडामा, 5 नम्बर वडामा, 6 नम्बर वडाका लगभग 201 परिवारलाई जतिलाई चाहिँ रात वितरण गरिसकेको छु। हजुर, अब तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु कि तपाईँले यस्तो समयमा चाहिँ गरिब दिनदुखीको एकदमै वास्ता गर्नुभयो, विशेष गरी आफ्नो छिमेकी टोलमा, आफ्नै जन्मथलोमा। कुरा के छ भने तपाईँलाई के त्यस्ता खालका चुनौतीहरू आयो कि आएन त्यो गर्दाखेरि? चुनौतीहरू भन्नुपर्दा चाहिँ अब कतिपय कुराहरू, अब यस्तो कुराहरू त अब आइहाल्छ। अब मान्छेले अब कति म टाढोमै वार्डको भएको कारणले गर्दाखेरि 4 नम्बर वार्ड मात्रै बाँडिदिनु पर्थ्यो भन्ने कुराहरू पनि आउँछ होइन, हजुर, अन्य वार्डमा बाँड्दाखेरि। अनि त्यसपछि अरू त्यस्तो ठुलो समस्याहरू, त्यस्तो समस्या त केही पनि आएन, किनकि म प्रभुसँग एकदमै प्रार्थनासहित म लागि परिरहेको छु। र यो मैले विशेष गरेर वार्ड कार्यालयका नगरपालिकाका उपमेयर मेयर लगायत चाहिँ वडा अध्यक्षका वडा अध्यक्ष होइन प्रत्येक वार्डको अध्यक्षहरूसँग सदस्य लगायत त्यहाँका टोलसुधार समितिका अध्यक्ष लगायत सम्पूर्णसँग चाहिँ एकदमै आदरपूर्वक चाहिँ त्यहाँनिर म उहाँहरूसँग बिन्ती गरेर रिक्वेस्ट गरेर चाहिँ उहाँहरूलाई मैले टोल उहाँको वडा वडामा गएर चाहिँ त्यसरी मैले हरेक गरिब दुखीको घर घरमा गएर मैले त्यसरी पहिचान गरेर वडाहरूसँग समन्वय गरेर चाहिँ मैले एकदमै यो हाम्रो नेपाल सरकारको त्यही नियम कानुनहरू अनुशासनमा रहेर चाहिँ मैले यो सामाजिक कार्य गरिरहेको छु। त्यस कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ त्यस्तो चुनौती, त्यस्तो समस्याहरू चाहिँ त्यस्तो अहिले मैले त्यस्तो थाहा पा अहिलेसम्म आएको छैन। हजुर, अब अलिकति क्रिस्चियनहरूबाट चाहिँ के समस्या हुनसक्छ अथवा चुनौती हुनसक्छ भन्दाखेरि चाहिँ, किनभने सुभाष लिम्बूज्यूले पनि धेरै यस्ता रात वितरण गर्नुभयो, अहिले चाहिँ 41 कि 42 दिन भइसकेका छ उहाँले चाहिँ रात वितरण गर्नुभयो, उहाँले चाहिँ सेनिटाइजरदेखि लिएर विभिन्न प्रकारका चाहिँ यी खाद्यान्न राहतदेखि लिएर पन्जादेखि लिएर मास्कदेखि लिएर उहाँले धेरै कुरा बाटो, यहाँसम्म कि उहाँले आर्थिक सहयोग पनि गर्नुभयो। तर उहाँको सहयोग देखेर कतिजनाले के भनिरहेका छन् भने, तपाईँले किन चाहिँ नन क्रिस्टियनलाई दिनुभयो र क्रिस्टियनलाई चाहिँ दिनु भएन भन्ने एउटा प्रश्न सोधे, अनि अर्को प्रश्न चाहिँ के सोधे भन्दाखेरि चाहिँ, तपाईँले त यस्तो कुरा त देखाउनु हुँदैन नि, गुप्तमा दिनुपर्छ, देब्रे हातले दिएको दाहिने हातले थाहा पाउनु हुँदैन, दाहिने हातले दिएको देब्रे हातले थाहा पाउनु हुँदैन भनेर यस्ता खालका प्रश्नहरू सोधिरहेका छन् कि, तपाईँले चाहिँ त्यस्ता खालका मान्छेलाई चाहिँ कस्तो खालको जवाफ दिन चाहनुहुन्छ? भन्नाले कस्तो रूपमा वितरण गर्दाखेरि चाहिँ त्यसरी चाहिँ अब देखाएर चाहिँ वितरण गर्ने त्यो देखाउटी गर्ने त्यस्तो भन्नुभएको? हजुर हजुर, त्यस्तो सोध्छन् क्या कतिजनाले, हो त्यस्तोहरूलाई चाहिँ कस्तो खालको जवाफ दिन चाहनुहुन्छ? अब यस्तो के भन्न चाहन्छु भने, अब यो भनेको एउटा सामाजिक कार्य हो होइन, अब यसमा चाहिँ हामीले देखावटी गरेको होइन, र कतिपय कुराहरू अब रात वितरण गरेको जस्तो गरेर मानिसले अब सानो एउटा मास्क दिए पनि सोसियल मिडियामा राख्ने गरिन्छ होइन। हजुर, अनि मलाई लाग्छ यो अलिक दुःख लाग्दो कुरा हो, किनभने हामी प्रभुको वचनले पनि हामीलाई भन्छ अब तिमीले एउटा हातले गरेको काम अर्को हातले नथापाओस् भन्नुहुन्छ प्रभुले होइन। हजुर, अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले अब जियोस् सामाजिक कार्य जियोस् गर्छौँ होइन, तर पनि
हामीले अरूलाई सहयोग गरेको छु भन्दैमा अब त्यो गरेको छु भन्दैमा त्यसरी चाहिँ हामीले अब उनीहरूको अब फोटो त्यसरी चाहिँ अब राखेर सोसियल मिडियामा चाहिँ राख्नु अलिक उचित होइन जस्तो लाग्छ मलाई होइन र मेरो तर्फबाट चाहिँ अब अहिलेसम्म मैले त्यस्तो सोसियल मिडियाहरूमा अब मैले त्यस्तो राहत वितरण गरेको फोटोहरू चाहिँ अपलोड गरेको छैन किनभने अब सबैजना पीडित हौ सबैजना दुःखमा छौँ कष्टमा छौँ होइन अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब मेरो पीडा नै मैले अरूको पीडा पनि मेरो आफ्नै दुःख हो त्यस कारणले गर्दाखेरि चाहिँ मैले अहिलेसम्म त्यस्तो सोसियल मिडियामा पोस्ट गरेको त छैन है र मैले धन्यवादको शब्दहरू चाहिँ मैले धन्यवादको शब्दहरू चाहिँ मैले दिइरहेको छु सोसियल मिडियामा तर मैले त्यो व्यक्ति विशेषलाई चाहिँ राहत वितरण गरिएको त्यस्तो फोटोहरू भिडियोहरू मैले त्यस्तो सोसियल मिडियामा चाहिँ अपलोड गरेको छैन अहिलेसम्म र चाहिँ त्यस कारणले चाहिँ अन्य जति पनि अब त्यस्तो अब हुन्छ नि अब फोटोहरू अब त्यस्तो सोसियल मिडियामा भिडियोहरू राख्नुहुन्छ फेस टु फेस अनि त्यस्तो चाहिँ अब नगरिदिँदा राम्रो हो भन्ने मलाई त्यस्तो लाग्छ हजुर अनि अर्को चाहिँ के छ भने समस्या यहाँ के झेल्न परिरहेको छ भने रात वितरण गर्नेहरू विशेष गरी क्रिस्चियनहरूले चाहिँ रात वितरण गर्दाखेरि कतिचोटि चाहिँ गैर इसाईलाई पनि वितरण गरिन्छन् जस्तो तपाईँले चाहिँ क्रिस्चियनलाई वितरण गर्नुभएको गरिरहनु भएको छ कि नन क्रिस्चियनलाई वितरण गरिरहनु भएको छ रात हजुर कस्तो भने वितरण मतलब सबै गरिबको के अब तिनीहरूलाई होइन तिनीहरूलाई नै हो वितरण गर्ने त्यस्तो हो हजुर भनेपछि तपाईँले त्यहाँ क्रिस्चियन र नन क्रिस्चियन भनेर हेर्नु भएन जो विपन्न छ जो चाहिँ एकदमै निम्न स्थानमा पुगिरहेका छन् उनीहरूलाई नै तपाईँहरूले सहयोग गराउनु भएको छ होइन त हजुर हजुर किनभने अब कस्तो हो भने अब क्रिस्चियनलाई मात्रै हेर्ने नन क्रिस्चियनलाई नहेर्ने भन्ने हुँदैन होइन हजुर किनभने हामी सबै मानव हौ होइन हजुर हामी सबै मानव हौ प्रभुले हामीलाई वचनमा सिकाउनु भएको छ आफ्नो छिमेकीलाई प्रेम गर आफूले जस्तै अरूलाई पनि प्रेम गर भन्नुभएको छ कि प्रभुले होइन हजुर त्यस कारणले गर्दाखेरि चाहिँ कस्तो भने अहिले हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि पनि आज हामी यो समाजमा र हामी एउटा ज्योति जस्तै चम्किनुपर्छ कि ताकि अन्धकारमा भएका मानिसहरूले ज्योतिलाई देख्न सकोस् होइन हजुर हजुर त्यस कारणले गर्दाखेरि चाहिँ मैले कसैलाई पनि भेदभाव नगरेर होइन हजुर कसैले पनि भेदभाव नगरेर कुनै पनि व्यक्ति जातीयतालाई नतोकेर कुनै पनि धर्मलाई नतोकेर चाहिँ सबैलाई जो चाहिँ गरिब छ पीडित छ जो चाहिँ अभावमा छ कष्टमा छ दुःखमा छ जो छ जसको घरमा चुलो बोल्न सकिरहेको छैन आज त्यस्तो व्यक्तिलाई चाहिँ म सहयोग गर्छु भन्ने चाहिँ मेरो अभियान हो हजुर तपाईँले एकदमै राम्रो सोच विचार लिएर चाहिँ तपाईँले चाहिँ सहयोग गराउनु भएको छ र एकदमै खुसी लागेको छ मलाई अथवा चर्च टिभीलाई पनि अनि त्यसपछि अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ अन्तमा चाहिँ म के भन्न चाहन्छु भने विशेष गरेर अब हामी अहिले यो कोरोना जस्तो यति ठुलो महामारी विपत्तिमा छौँ होइन समस्यामा छौँ दुःखमा छौँ कष्टमा छौँ होइन अनि कस्तो लाग्छ भने यो समयमा विशेष गरेर हामी मेलमिलापमा जाने समय होइन हामी यो दुःखको परिस्थितिमा अहिले मैले थुप्रै यस्तो सोसियल मिडियामा देखिरहेको छु कि आज एउटा क्रिस्चियनहरू अर्को क्रिस्चियनको विरुद्धमा उठिरहेको छ अनि मलाई जब सोसियल मिडियामा यो कुराहरू देख्छु नि मलाई साह्रै दुःख लाग्छ र म उहाँहरूको लागि प्रार्थना गर्छु अनि कस्तो लाग्छ भने हामी अहिले यो समय भनेको कसैको विरुद्धमा कसैको विरुद्ध उठ्ने समय होइन कसैलाई भेदभाव गर्ने समय होइन कसैलाई हामीले गाली गर्ने समय होइन हामी सबै चाहिँ मिलेर एकतामा अगाडि बढ्नुपर्छ होइन हामी सबैजना परमेश्वरको छोराछोरी एकअर्कालाई प्रेम गर्नुपर्छ कोही आफ्नो होइन शत्रु भोगाएको छ भने त्यसलाई हामीले खुवाउनुपर्छ हामी आफै नै चाहिँ एउटा क्रिस्चियन समुदायमा चाहिँ हामीमा विवाद आयो हामी टुटफुट भयो भने हामीले आज विश्वको चाहिँ कस्तो उदाहरण दिने त हाम्रो अगाडि बसेको मानिसहरूलाई होइन हाम्रो समाजमा भएका मानिसहरूलाई हामी कस्तो के उदाहरण दिन सक्छौँ के हामी ज्योति जस्तै चम्किन सक्छौँ यो समाजमा यदि हामी आफैमा टुटफुट भयौँ भने त्यस कारणले गर्दाखेरि चाहिँ विशेष चाहिँ म के भन्न चाहन्छु भने चाहिँ हाम्रो क्रिस्चियन समाजमा जति पनि विश्वासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ हामी सबैजना मेलमिलापमा अगाडि बढौँ होइन हामी सबैजनाले प्रेममा अगाडि बढौँ एकअर्कालाई हामी उत्साह हौसला दिँदै अगाडि बढौँ र चाहिँ विशेष गरेर चाहिँ हामी सबैजना एकतामा प्रभुको डर भयो इमान्दारितामा अझै अगाडि बढौँ भन्न चाहन्छु हजुर सोनालजी तपाईँसँग इन्टरेक्ट गर्दा एकदम खुसी लागेको छ परमेश्वरले तपाईँको रात वितरणको काममा धेरै आशिष दिनु भएको होस् किनकि बाइबलले भनेको छ कि जसले गरिबहरूलाई दिन्छ त्यसको धार्मिकता सदा सर्वदाको लागि रहिरहन्छ भनेर भनेको छ बाइबलमा त्यस्तै गरी तपाईँको पढाइ लेखाइमा पनि चर्च टिभीको शुभकामना छ परमेश्वरले तपाईँलाई ठुलो सफलता दिनुभएको होस् धन्यवाद तपाईँले आफ्नो विचार राखिदिनु भएकोमा
हजुर, अनि कस्तो भने अब कतिपय हुन्छ नि त यो संसारमा अहिले COVID-19 जस्तो महामारी फैलिरहेको छ। अब कतिपय अब संसारमा मानवता भन्ने कुरा बिलाउँदै गइरहेको छ कि सेलाउँदै गइरहेको छ होइन। हजुर, अनि एकअर्कालाई वास्ता नगर्ने, एकअर्कालाई फिक्री नगर्ने होइन, एकअर्काको चिन्ता नगर्ने, अनि एकअर्काको विरुद्धमा उठ्ने अलिकति म हुँ भन्ने भावना उठाइरहेको छ। तर यस्तो चाहिँ अलि असल होइन, किनकि म हुँ भावना यदि हामीले राख्यो भने चाहिँ यो चाहिँ कति पनि हामी आफ्नो लाइफमा चाहिँ यसरी विश्वको प्रेममा चाहिँ हामीले एउटा असल चाहिँ एउटा घर निर्माण गर्न सक्दैनौँ कि। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामी मानवताको रीति हामीमा हुनुपर्छ। हाम्रो परमेश्वर प्रभु यीशु ख्रीष्ट पनि स्वयं आज हामी पापीहरूको लागि यो संसारमा एउटा मानव भएर आउनुभयो होइन। उहाँले एउटा मानवताको उदाहरण दिनुभयो, मानव को एउटा उदाहरण दिनुभयो कि एउटा मानव भन् कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ उदाहरण दिनुभएको छ। यो संसारमा उदाहरण छोड्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज चाहिँ परमेश्वरको वचनलाई चाहिँ हामीले मनन गरेर चाहिँ आज हामी कसरी चाहिँ यो समाजमा हामी चम्किन सक्छौँ भन्ने कुरा मेरो र विश्वभरि अहिले चाहिँ यो COVID-19 तहल्का मचाइरहेको छ। आज धेरै मानिस दुःखमा छन्, पीडामा छन्। त्यस कारणले गर्दाखेरि आज हामी हरेक चाहिँ जहाँ जस्तो अवस्थामा छौँ त्यही ठाउँमा रहेर चाहिँ हामीले चाहिँ सक्दो चाहिँ सहयोग गरेर चाहिँ हामी आज ख्रिस्टको उदाहरण चाहिँ दिनुपर्छ। हामी चाहिँ जवानहरू जति पनि जवानहरू छन् म उनीहरूलाई उत्साह दिन चाहन्छु। जवानहरूले गर्न नसक्ने कुनै पनि काम छैन, सबै कुराहरू जवानहरूले गर्न सक्नुहुन्छ। तर चाहिँ प्रभुको अगुवाई प्रार्थनाको खाँचो छ। यदि हामी प्रार्थना गरेर आज वरपर भएका समस्याहरूलाई हामी प्रार्थना गर्छौँ, प्रभुले अवश्य नै हामीलाई बाटो देखाउनुहुन्छ, अगुवाई गर्नुहुन्छ। प्रभुमा कुनै पनि कुरा असम्भव छैन। त्यस कारणले गर्दाखेरि अहिले विशेष गरेर चाहिँ मलाई साथ दिने त्यही केवल प्रभुमा मैले अगुवाई गरिरहेको छु, प्रार्थना गरिरहेको छु निरन्तर रूपमा। अनि यसरी नै प्रभुसँग गरेको प्रार्थनाको उत्तरहरू चाहिँ मैले पाइरहेको छु। त्यस कारणले गर्दाखेरि आज विश्वभरि यसरी मानवता सेलाउँदै गइरहेको छ। त्यसरी चाहिँ म के भन्न चाहन्छु भने मेरो तर्फबाट चाहिँ अझै पनि मानवता सेलाएको छैन होइन, मानवता चाहिँ जीवितै छ। त्यस कारणले चाहिँ हामीले प्रेम सद्भाव र मानवता चाहिँ हामीले कायम राख्नुपर्छ। आज हामी ख्रिस्टका छोराछोरी हो, स्वयं ख्रिस्टले पनि एउटा असल मानवको उदाहरण दिनुभएको छ। त्यस कारणले चाहिँ आज हामीले चाहिँ असल तरिकाले चाहिँ हामी समाजलाई चाहिँ एउटा उदाहरण चाहिँ छोड्नुपर्छ भन्ने चाहिँ म अन्तिममा यही भन्न चाहन्छु होइन। र यदि चाहिँ विश्वासी आदरणीय विश्वासी दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ देश विदेशमा रहेका होइन, बुद्धिजीवीहरू हाम्रै नेपाल देशमा रहेका हरेक राजनीतिक दलका नेताहरू, शिक्षक शिक्षिका लगायत व्यवसायीहरू जति हुनुहुन्छ, अनि तपाईँहरू अहिले यस दुःखको घडीमा चाहिँ विशेष चाहिँ गरिब दुःखीहरूलाई चाहिँ यसरी विपन्न परिवारलाई साथ दिन चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ मलाई फेसबुक पेजमा चाहिँ फलो गर्न सक्नुहुन्छ भन्न चाहन्छु। अनि वाट्सएपमा पनि फलो गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर छ 9818773803 छ। तपाईँले चाहिँ यस अभियानमा साथ दिन चाहनुहुन्छ, गरिब दुःखी अनाथ परिवारलाई होइन, अहिले खाँचो परेका परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने मलाई यो नम्बरमा चाहिँ मसँग वाट्सएपमा भाइबरमा जोइन हुन सक्नुहुन्छ भन्न चाहन्छु। हस् धन्यवाद। नमस्ते। हस् सर। हस् हजुर हजुर, एकदम धन्यवाद तपाईँको इन्टरभ्यूको लागि। एकदम म त एकदम उत्साहित भएँ।